रवि लाम्छानेलाई कुनै व्यक्तिले उजुर गरेको छैन, प्रहरीले यस्तो भनेर दोष लगाएको छैन, कुनै पनि संस्थाले स्वयं जुन उसको भ्रष्टाचार गरेको छ रवि लाम्छानेले भनेर भनेको छ, त्यो सहकारीले पनि हाम्रो यति खाइदियो भनेको छैन भने रवि लाम्छाने दोषी कसरी हुने? पक्राउ गरेर मात्रै भएन नि त, प्रमाण पनि त देखाउनु पर्यो नि, प्रमाणित पनि गर्नु सक्नु पर्यो नि, त्यसै पक्राउ मात्रै गरेर त भएन। रिस उठ्यो भनेर यसै चिथुरेर मात्रै कहाँ हुन्छ र बाबु, प्रमाण त पुर्याउनु पर्यो नि। दोषी छ भने, प्रमाण छ भने उसले डराउनु पर्छ, प्रमाण त छैन भने डराउनु पर्ने कुनै कारण छैन बाबु। पक्राउ गर्न सक्ला त रविलाई? मलाई लाग्छ पक्राउ गर्दैनन् यिनले, किनभने रवि लाम्छानेलाई त प्रधानमन्त्री दिन तयार काङ्ग्रेस, यिनले नमानेर मात्रै हो। अब तपाईँ भन्नुहुन्छ रवि लाम्छाने फल्ला काङ्ग्रेस र यस्तो रवि लाम्छानेको उछिटो गर्यो भन्छ, उछिटो मात्रै गरेको थिएन, प्रधानमन्त्री पनि दिन खोजेको थियो। एडमिसन ओपन जुम ब्युटी एकाडेमी नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। दर्शक महानुभावहरू, यति बेला समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग वरिष्ठ समाजसेवी, वरिष्ठ साहित्यकार भद्रकुमारी घले हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब जस्तो तपाईँ त देशका समसामयिक घटनाक्रमहरू सबैमा सबै विषयवस्तुमा चासो राख्नुहुन्छ होइन, खास गरी राजनीतिज्ञ पनि, पूर्व मन्त्री भइसकेको मान्छे तपाईँ, अहिले फेरि नेपाली राजनीति एकपटक उथलपुथल भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्, वरिष्ठ प्रधानमन्त्री बनेका छ। केपी ओली प्रधानमन्त्री भए नि, अब त के होला अब देशमा? उसैले भनेको छ नि त, समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु सबैलाई भनेर। त्यो त पहिल्यै भनेको नारा, उहाँले त्यो बोकेको सङ्कल्प, पुरानै सङ्कल्प। खै पहिले त मैले सुनेको थिइनँ, अहिले सुनेको छु। सुखी नेपाली समृद्ध नेपाल भन्ने अभियान त पहिले थियो नि एमालेको, अब निरन्तरता पाउला त त्यसले? या त देश छोडेर जानु पर्यो, या त त्यसलाई निरन्तरता दिनु पर्यो यो दलहरूले। दुईवटा काममा एउटा काम गर्नु पर्यो, या देश छोडेर जानु पर्यो, राजनीति गर्नु छोड्नु पर्यो, या चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउनु पर्यो। त्यो त नारामै मात्र सीमित भएको थियो नि योभन्दा अघिल्लो कार्यकाल। खालि नारा सुन्ने बानी तपाईँहरूको भएको छ, नौजवानको त गरौँ के? म बुढी त जानु सक्दिनँ बाबु, सडक तताउनु, समाज तताउनु, त्यो सबै काम गर्नुपर्छ तपाईँहरू जस्तो नौजवानले। तपाईँहरू गर्नुहुन्न भनेदेखि ती बुढाहरू खालि भ्रष्ट भएको छन्, यता पैसा झिक्या छन् खाँछन्, उता पैसा झिक्या छन् खाँछन्, यता देश बेच्या छन् खाँछन्, त्यही हेर्नु बस्नु। जस्तो प्रचण्डको त निकै तारिफ गर्नुहुन्थ्यो तपाईँले विगतमा, कसैले पनि प्रचण्डको कसैले नखोलेका फाइलहरू प्रचण्डले खोले, सुशासनको लागि लडी। अहिले पनि भन्छु नि, आज पाँचचोटि प्रधानमन्त्री हुँदा नि शेरबहादुर देउपाले नखोलेको, चार चोटि प्रधानमन्त्री हुँदा पनि केपी ओलीले नखोलेको, प्रचण्डले खोल्या थियो, अहिले पनि भन्छु। तर दुई ठुला दल मिलेर हटायो नि प्रचण्डलाई प्रधानमन्त्रीबाट। अब सबै मिलेर हटाउँछन् भने म बुढीले गर्नु के? तपाईँ आफै मैले त लागेको भन्ने मात्र हो बाबु। म कुस्ती खेल्नु जानु सक्दिनँ, लडाइँ गर्नु जानु सक्दिनँ, सडक तताउनु जानु सक्दिनँ, बाटो छेक्न जानु सक्दिनँ। यसकारणले त्यही यसो गरेको हेऱ्यो, मन परेको ठिक भनिदियो, मन नपरेको बेठिक भनिदियो। तर प्रचण्डले सुशासनको आशा जगाइरहेका थिए नागरिकहरूमा भने, अब दुई ठुला पार्टीहरू मिलेका छन्, एक किसिमको सहमति गरेका छन्, देशलाई स्थायित्व दिन्छौँ भनेका छन्, सुशासन कायम गर्छौँ भनेका छन्, संविधान संशोधन गर्छौँ भनेका छन्, कतिको सम्भव छ यो चाहिँ? हिजोदेखिको सुनेको छु केपी ओलीको सबै कुरो मिठो छ। जुन बेलामा के मलाई के लाग्छ भने, अलिकति धारिलो अलिकति तिखो पनि राजनीतिमा केपी ओली नै छ।
झन् हिजोदेखि त केपी ओली त वरिष्ठ प्रधानमन्त्री भएका छन्, छुइसक्नु छैन। दुई तिहाई बहुमत पाउनु भयो नि उहाँले त हिजो मात्रै। यस्तो कठिनाइमा पनि यसरी उसले माया गरेको दलहरू सबै अलग पुष्पकमलले समेट्यो र पनि बहुमत ल्यायो र यसकारणले अब पनि एक नम्बर राष्ट्रिय स्तरको दलहरू एक नम्बरको र दुई नम्बरको मिलेर केही सुधार गर्छौँ, केही परिवर्तन ल्याउँछु भन्दा पनि केही गर्नु सकेन भने अब तपाईँहरू जस्तो नौजवानहरू तात्तिनुपर्छ। तर त्यो भनिरहँदा पनि पत्याउने छोड्यो नि नेपाली नागरिकहरूले, अब त के कारणले होला विश्वासै गर्न छोडिसके? खैर तपाईँले नगरे तापनि मैले चाहिँ केपी ओलीलाई विश्वास गरेको मान्छे, किनभने 7 सालदेखिको राजनीतिको ररोप्ने काङ्ग्रेस गाँथ्रा गादी बाजी राखेर रा त्रिभुवनले जे राजनीति जिम्मा लगाएको काङ्ग्रेसलाई, राजनीतिको इतिहास सुरु गर्ने काङ्ग्रेस र राजनीतिको लगामसँग समातेर एक नम्बरको भएर बस्ने काङ्ग्रेस, संविधान पास गरेपछि त केपी ओली पो प्रधानमन्त्री भएको, अनि वा केपी ओली भन्नु परेन त, केपी ओलीलाई त्यो ठाउँमा टिक्नु दिएन आफ्नै दलहरूले। माधव नेपाल जस्ता सिनियर, केपी ओलीभन्दा धेरै सिनियर हो एमालेमा, त्यस्ता सिनियर नेताहरूले उसलाई अहिले पनि माधव नेपाल मन पराउँदैनन् केपी ओलीलाई। तर माधव नेपाल सिनियर नेता, झलनाथ खनाल सिनियर नेता, वामदेव गौतम सिनियर नेतालाई पोका पारेर एकतिर खाँदेर पुरा एमाले जम्मा गरेर पोको पारेर केपी ओली बस्या छ। एमालेका जुनियर नेताहरू पनि सबै मख छन् केपी ओलीदेखि। झन् अहिलेको परिस्थिति चौथो चोटि प्रधानमन्त्री भएर वरिष्ठ प्रधानमन्त्री भनेपछि त दङ्ग छन् सबै। यसकारणले त्यो बेलामा संविधान पास भएर केपी ओली प्रधानमन्त्री भएको बेलामा वा बोली भनेर मैले एउटा निबन्ध सङ्ग्रह लेखेको छु। तपाईँ त जो पदमा भयो त्यसको मात्रै तारिफ गर्ने जस्तो देखेँ नि, प्रचण्ड पदमा हुँदा प्रचण्डको तारिफ गर्ने, तपाईँले केपी ओली पदमा हुँदा केपी ओलीको तारिफ गर्ने। जोलाई जस्तो देख्यो म उसैको तारिफ गर्छु बाबु, म झर्रो नेपाली हुँ, म तिनीहरूको दास्ता या उनीहरूको चाकरी गरेर म राजनीति गर्ने मान्छे होइन। जसले जस्तो राम्रो काम गर्यो तपाईँहरूले पनि तिनीको बिचमा राम्रो काम गर्यो भने तपाईँहरूको पनि प्रशंसा गर्ने मान्छे। यस कारणले मैले पुष्पकमल दाहालले राम्रै काम गरेका छन् चाहिँ भनेको छु, वा ओलीलाई भने जस्तो वाह चाहिँ मैले पुष्पकमल दाहाललाई अहिले तक तपाईँहरू सामने भनेको छुइनँ बाबु, या उरल धुरल अन्य खण्ड गरेर प्रशंसा पनि गरेको छुइनँ पुष्पकमल दाहालको। जस्तो केपी ओलीप्रति अझै पनि नागरिकहरूको आशा छ भनिरहँदाखेरि, यो देश भ्रष्टाचारले खोक्रो पारिसकेको अवस्था छ र भ्रष्टाचारमा संलग्न चाहिँ तिनै नेकपा एमालेका नेता कार्यकर्ताहरू, त्यही नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू बढी मुछेको जस्तो देखिएको छ नि, अब सुशासनको कसरी अपेक्षा गर्ने ती ठुला दलहरूबाट, यो अहिलेको यो सरकारबाट? भ्रष्टाचारबाट कोही बचेको छ जस्तो मलाई लाग्दैन बाबु, कुनै पनि दलका नेताहरू भ्रष्टाचारबाट बचेको छ जस्तो लाग्दैन। यसकारणले हामीलाई कालो पञ्चे भन्थे पञ्चहरूलाई, एउटा पनि पञ्चहरूलाई आज तक यी दलका नेताहरूले काला बनाउन सकेनन्। उनीहरू आफै त कस्ता रहेछन् भनेर बल्ल देखिरहेको छु, भोगिरहेको छु, सुनिरहेको छु भने
तर अब तपाईँले हिजो सुन्नुभयो न के अरे केपी ओलीको भाषण, बाप रे बाप रे बाप, कसैलाई भ्रष्टाचार गर्नु दिन्न, आफू पनि गर्दिनँ, यसो गर्छु उसो गर्छु, भ्रष्टाचार निवारण गर्छु, केपी ओलीको भाषणै त्यही थियो। तर आफै गिरिबन्धु प्रकरणमा मुसिनु भएको छ र अघिल्लो सरकारले फाइल खोल्ने डरले अहिलेको गठबन्धन बनेको भन्ने पनि छ नि, त्यो पनि गर्छु भनेको छ उसले। त्यो गिरिबन्धु प्रकरणको काण्ड पनि म सबै निवारण गर्छु भनेको छ, कसरी गर्छ हेरौँ न, दुई वर्षमा कसरी गर्छ हेरौँ। बनाएका थियौँ हामीले, नियम बनाएका थियौँ त्यसको लागि, र त्यो त्रुटिपूर्ण छ, त्यसमा समस्या देखियो भने खारेज गरौँ भन्नुभयो, उन्मुक्ति लिन खोजे जस्तो देखियो नि त उहाँले। खैर त्यो कस्तो कस्तो देख्छ भन्ने त्यो सबै विधि विधान चाहिँ मलाई थाहा छैन बाबु, हगि यो सबै कुरो गर्छु चाहिँ भनेको छ। अब कोही देश बनाउनु भनेको, देशमा समृद्धि ल्याउनु भनेको, सुखी नेपाली बनाउनु भनेको तावामा रोटी पल्टा जस्तो होइन बाबु। तर लामो समय भइसक्यो, अलिकति टाइम, देशको नेतृत्व गरेको 3 दशक भन्दा बढी भइसक्यो, अलिकति टाइम लाग्छ। अब यिनले त लाउनु टाइम लागेको, चौथोचोटि अहिले केपी ओली प्रधानमन्त्री भइरहेछ, 5वाँचोटि शेरबहादुर देउबा भएका, 2टा मिलेका छन्। अब कस्तो देश बनाउँछ हेरौँ न, यो 4 वर्ष त हेरौँ कमसेकम कस्तो देश बनाउँछ। भनेपछि अझै समय दिनुपर्छ यी नेताहरूलाई, के समय हेर्नुपर्छ भन्ने हो। अब समय नदिएर के गर्ने, न त चित हेर्नु जानु भएन, कुटो जान्नु भएन, समय त दिनै पर्यो। प्रधानमन्त्री हुने रहेछन्, मन्त्रीमण्डल हुने रहेछन्, माननीय हुने रहेछन्, दल चलाएर बसेका छ उनीहरू छन् राजनीति गर्ने उनीहरू छन् भने अब हामी त रमिते हुन्, ऊ तपाईँले सोधेको प्रश्नको जवाब मलाई लागेको मैले दिने हो। जस्तो ओली नेतृत्वको सरकारमा जुन मन्त्रीहरू छन्, विभिन्न काण्ड विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरू मन्त्री बनेका छन् के, अब सबै काण्डै काण्डमा मुछिएका केही न केही दाग लागेका व्यक्तिहरू मात्रै मन्त्री परिषदमा समावेश हुनुले पनि आशंका व्यक्त गरेको छ अहिले। अब यो कुरो तपाईँहरूले ज्यादा जान्नुहुन्छ बाबु, म चाहिँ त्यति चिन्दिनँ। त्यो केपी ओलीसँग नै फेस टु फेस म भएको हो भने चाहिँ होइन, अहिले त शेरबहादुर देउपासँग नि फेस टु फेस भएको छैन, अहिलेसम्म भेट भएको छैन, म भेट्न पनि गएको छैन, कुनै सभा सोसाइटीमा हाम्रो भेट भएको छैन। केपी ओली आफै भेट्न आउनुभयो यहाँ, अनि मात्रै भेटघाट भएको छ, नभएदेखि यी नेताहरूसँग, अहिलेका दलीय नेताहरूसँग कोहीसँग पनि फेस टु फेस भएको छैन। अब जसरी रवि लामिछाने पनि सरकारमा सहभागी थिए, गृहमन्त्री थिए, होइन, नागरिकका थुप्रै आशा अपेक्षाहरू थिए उनीप्रति, 4 महिना सरकारमा बसे र अस्ति भर्खर मात्रै सरकार छाड्नु परेको छ, रवि लामिछानेको यो 4 महिनाको कार्यकालको विषयमा के भन्नुहुन्छ, कतिको उपलब्धिमूलक देख्नुभयो तपाईँले? रवि लामिछाने भनेको बाबु काँचो अचेल लागेको छ नि त्यो बोटमा फल, त्यस्तै हुन् तिनी पकी पकाएका, केपी ओली जस्ता, शेरबहादुर देउपा जस्ता, पुष्पकमल दाहाल जस्ता नेता होइनन्, त्यो अहिले यसो पाक्न लागेको कच्चा फल हो। तर उनले मौका धेरै पाए, यस्ता परिपक्व नेताहरूको ट्रेनिङमा बसेर राजनीति भनेको के हो, नेपाल आमा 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 आमा, त्यत्रो पद यी नेताहरूले त त्यसै दिँदो रहेछन्, ऊ प्रधानमन्त्री गृहमन्त्री भनेको सानो कुरो होइन, त्यस्ता काँचा फललाई दिने होइन, तर दिए। तर नागरिकले विश्वास गरेर पठाएको हो नि त, पार्टी स्थापना गरेको 6 महिनामै त्यत्रो सिट जित्यो, होइन, संसदको चौथो ठुलो पार्टी। अब गल्ती चाहिँ नागरिक गर्ने, अनि दोष चाहिँ किन लगाइरहनु भएको छ त, त्यही नागरिकहरूले भोगेको छ नि, भोग्नु दिनुहोस् न। त्यस्ता मान्छेहरूलाई मतदान गर्नु नै गल्ती भयो नागरिकहरूको भन्ने हो त? होइन, त्यसो होइन,
उनीहरूले मलाई के लाग्छ भने नागरिकहरूले च्याँके थापेको खालमा यसो दुई चार पैसा कमाउनलाई च्याँके थापे जस्ता यी दलहरूले चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदा नि देश नगरेकोला भनेर च्याँके थापेका छन् र च्याँके थापेकामा च्याँके अलिअलि परेको छ जस्तो मलाई लाग्छ त्यो के भनेदेखि रवि लामिछानेले सिक्नु पाएको छ अनुभव लिनु पाएको छ अनुभवी भएको छ र रवि लामिछानेलाई कुनै व्यक्तिले उजुर गरेको छैन प्रहरीले यस्तो भनेर दोष लगाएको छैन कुनै पनि संस्थाले स्वयं जुन उसको भ्रष्टाचार गरेको छ रवि लामिछानेले भनेर भनेको छ त्यो सहकारीले पनि हाम्रो यति खाइदियो भनेको छैन भने रवि लामिछाने दोषी कसरी हुने यस कारणले पहिले त रवि लामिछानेलाई दोषी बनाउनु पर्यो नम्बर एक यस कारणले रवि लामिछानेको त्यति दोषी छ जस्तो लाग्दैन उसले सिक्ने मौका पाएको छ तर अब नेपाली काङ्ग्रेसको सरकार बनेको छ सरकार पनि सहभागी के अरे नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी भएको छ जसरी संसदमा रवि लामिछानेका विरुद्ध खनिएको थियो संसदीय छानबिन समिति बनाउनु पर्छ भनेको थियो रवि लामिछाने सहकारी ठग नै हो भन्ने खालले प्रमाणित गर्न खोजेको थियो अब नेपाली काङ्ग्रेसको गृहमन्त्री बनेका छन् यति बेला रविलाई पक्राउ गर्दैछन् भन्ने हल्ला पनि छ नि पक्राउ गर्न सक्ला त रविलाई मलाई लाग्छ पक्राउ गर्दैनन् यिनले किनभने रवि लामिछानेलाई त प्रधानमन्त्री दिन तयार काङ्ग्रेस रवि लामिछानेलाई प्रधानमन्त्री माधव नेपाललाई प्रधानमन्त्री उपेन्द्र यादवलाई प्रधानमन्त्री दिन तयार थिए काङ्ग्रेस यिनले नमानेर मात्रै हो अब तपाईँ भन्नुहुन्छ रवि लामिछाने फल्ला काङ्ग्रेस र यस्तो रवि लामिछानेको उछिटो गर्यो भन्छ उछिटो मात्रै गरेको थिएन प्रधानमन्त्री पनि दिन खोजेको थियो अब त्यो बेलामा काङ्ग्रेसले उछिटो खनेको बेलामा केपी ओली र रविको सम्बन्ध कस्तो थियो त्यो तपाईँले हेर्नु भयो कि भएन भनेदेखि राजनीति भनेकै त्यस्तै हो बाबु कहिले कोसँग अब अहिले उनी च्याप्प गएर पुष्पकमल दाहालसँग मिलेको छ तर रवि लामिछानेले डर व्यक्त गरेका छन् कि मेरा विरुद्ध कतै झुटा प्रमाणहरू बनाएर मलाई पक्राउ गर्न सक्छन् कि भन्ने आशंका व्यक्त गरेका छन् डराएको जस्तो देखिएका छन् कि खैर त्यस्तो मलाई अब हेरौँ न के गर्छन् पक्राउ गरिहाल्यो भने चाहिँ के होला पक्राउ गरेर मात्रै भएन नि त प्रमाण पनि त देखाउनु पर्यो नि प्रमाणित पनि गर्नु सक्नु पर्यो नि त्यसै पक्राउ मात्रै गरेर त भएन रिस उठ्यो भनेर यसै चिथुरेर मात्रै कहाँ हुन्छ र बाबु प्रमाण त पुर्याउनु पर्यो नि जस्तो रवि लामिछानेले जाँदै गर्दाखेरि प्रहरी प्रमुखलाई पनि के भन्यो भने अब म गृहमन्त्रीबाट बाहिरिएँ तपाईँहरूलाई मेरा विरुद्ध अनुसन्धान गर्न हिजोसम्म अप्ठ्यारो भएको थियो होला आजसम्म अब चाहिँ आजबाट खुलेर अनुसन्धान गर्नुहोस् मलाई दोषी देखियो भने मलाई हत्गेडी लगाउनुहोस् पनि भन्नुभयो कि प्रहरी प्रमुखलाई होइन दोषी छ भने प्रमाण छ भने उसले डराउनु पर्छ प्रमाण त छैन भने डराउनु पर्ने कुनै कारण छैन बाबु जस्तो यति बेला अब उपसभामुख इन्दिरा राणा मगरको एउटा विषय आएको छ उनले केही व्यक्तिहरूलाई अमेरिका पठाउन खोजिएको भनेर समाचारहरू आए आफ्नो आधिकारिक लेटर प्याडमा पत्र लेख्नु भएको रहेछ अमेरिकन एम्बेसीलाई होइन र अहिले नेपाली काङ्ग्रेसले चाहिँ चर्को विरोध गरिरहेको छ मानव तस्कर गर्न खोजेको भनेर आरोपै लगाइरहेको अवस्था छ राजीनामा दिनुपर्छ भनिरहेको छ के भन्नुहुन्छ यो विषयमा चाहिँ बाबु मलाई दुःख भएको छ एउटा मगरकी मान्छे हगि महिला त्यत्रो उच्च ओहदामा पुगेकी मान्छेले अलिकति विचार गर्नु पर्दैन पैसै सबै चिज होइन नि कोही उम्र पनि त्यस्तो थिएन तिनको कि अर्काले ललाई फकाई गर्दाखेरि त्यति लोभ गर्नुपर्ने त्यति लालच गर्नुपर्ने त्यति ऊ गर्नुपर्ने उनले बुझ्दै बुझिनन् आफ्नो ओहदाको मान कुन सम्मानमा राष्ट्रको सांसदको उपाध्यक्ष भनेको सानो कुरो होइन बाबु राष्ट्रले त्यत्रो सम्मान गर्ने ठाउँमा पुगेकी महिलाले
आफ्नो पद पोजिसन आफूलाई बुझ्दै बुझ्नु भएन, मलाई दुःख छ र उहाँले त्यस्तो गल्ती गरेको मा म दुःखी छु बाबु। र उहाँले त गल्ती गरेको होइन भन्दै हुनुहुन्छ नि, ती मान्छेहरूलाई मैले चिन्दिन, उहाँले गल्ती नगरेको भए, चिठी नलेखेको भएदेखि यो सबै कुरो गर्ने कसको हिम्मत? कार्यक्रमको निमन्त्रणा आएको थियो, त्यसमा सहभागी हुन खोजेको भन्नुभएको छ उहाँले। सहभागी हुन त उहाँलाई बोलाएको थियो, चारजना पाँचजना लोक्ने मान्छे, चारजना लोक्ने मान्छेलाई एकजना आइमेलाई त बोलाएको होइन नि। यस कारणले गल्ती चाहिँ उहाँले गर्नुभयो, पैसा चाहिँ र उहाँलाई यो यसरी गर्दाखेरि अलिकति पैसा कमाउने प्रवृत्ति चाहिँ रवि लामिछानेको पनि हो कि? किनभने तिनी त रहेछन् रवि लामिछानेकै ग्रुपका मान्छे, त्यही दलका राज्यसभाकै पूर्व नेत्री। यस कारणले अब के गर्ने बाबु, मेरो पङ्खा उहाँ छ मै जस्तो तपाईँलाई पसिना आइरहेछ जस्तो। अब अब रवि लामिछानेको पार्टीले चाहिँ बचाउ गरेको छ कि उपसभामुखको, एउटा प्रेस वक्तव्य नै जारी गरेको छ, त्यत्तिकै चरित्र हत्या गर्न खोजियो भनेको छ र संसदमै राज्यसभाका नेत्रीहरूले बोलेका छन् मानव तस्कर जस्तो गलत आरोप लगाउनु भयो नेपाली काङ्ग्रेसले भनेर संसदमै हिजो प्रतिवाद गरेको छ। जति गल्ती गर्दै जान्छन् उनीहरूको, जति गल्ती देखिन्छ त्यो आक्षेप लगाएको मात्रै हुन्छ, आक्षेप लगाएर नि कहीँ हुन्छ बाबु? आफू दोषी नभइकन कसैले आक्षेप लगाएर लागिँदैन बाबु। अब यहाँ अहिले मैले तपाईँहरूको सामने भनिरहेको छु, कालो पञ्चे कालो पञ्चे भन्छ, हामीलाई कालो पञ्चे बनाउनै सकेका छैन यी दलहरूले, पञ्चायतमा काम गर्ने मान्छेहरू। अहिले त पञ्चायतमा काम गर्ने रोशन कार्की भयो, बुद्धिमान तामाङ भयो, यिनीहरू अझै बसिरहेछन् माथि भनेदेखि मलाई के लाग्थ्यो भने दीपक बोहरा जस्ता मान्छे, कमल थापा जस्ता मान्छेले खाका होलान् केही भन्थे, त्यसलाई त बनाउनु सकेन न, कुनै नेतालाई देखाउन सके। आज नैले निकालेर छ कृतिनिधि विष्टको जीवनी, म पढिराखेको थिएँ अहिले तपाईँहरू आउँदा, यति राम्रो लेखेको छ नरेन्द्र परसाईले भने। पहिले त उनी पनि यस्तै क्रान्तिकारीबाटै सुरु गरेर छन् र पछि राजाहरूसँग कुराकानी भएपछि अनिखेरि राजा महेन्द्रले उहाँलाई प्रधानमन्त्री बनाएर छ र यो सबै कुरा छ बाबु। आफूले अलिकति गल्ती नगरिकन कसैले औँला उठाउनु सक्दैन।